एवरीवन कैसे हैं, वेलकम बैक टू रिएक्शन गुरु शेन अली। और आज का एक नया हम रैप बैटल लेके आए हैं। अरे कंटिन्यू ही करेंगे पिछले वाले राउंड्स को, आज राउंड 3 देखने वाले हैं जो कि बहुत फेमस हुआ है। जी बॉब वर्सेस वन ऑफ द बेस्ट 2022 स्टार्ट होते ही मतलब ड्रॉप किया गया है। जी बॉब वर्सेस आकू बूम का है आज। तो शकलका बूम बूम पिछले ये जो भाई हमने जहां तक देखा है और पिछला राउंड भी जो हमने देखा था, तो जी बॉब के जो है ना ये बहुत ज्यादा फैन मतलब उसको हाई रेट करते हैं काफी, और काफी अच्छा भी है उसका। तो आज फिर देखते हैं कि इन दोनों के बीच कैसा मुकाबला हुआ। लेट्स स्टार्ट द वीडियो। जी बॉब ले कॉइन टॉस जीतेको छ अनि बूम लाई फर्स्ट मा जानु भनेछ अहिले त आइज है हैन। एक सिन शान्त है पछाडी। यो लेट्स स्टार्ट रेडियो रेडियो राउंड 1 बूम लेट्स गो। आजको फाइनल बैटल हो हल्ला गई केटो आज डराएछ त्यही भएर दिउँसैबाट रक्सी खाएछ मान्छे जति पिद्दी। आज यो टल्ली भाछ यसलाई के हान्ने पहिले हल्लिरहेछ म मान्छे जित्दी अनि यो पिद्दी आज मर्छ मेरो हातमा स्विस नाइफ दुई घुँ भुँडीमा जिबा ढल्छ भुइँमा वान टर्न लेफ्ट एन्ड ट्विस्ट राइट बिग होल लुज टाइट नो युज गुड बाई बाँच्दैन स्टिजलाई फर्स्ट बार्समै फिनिस भाइ। त्यसपछि बिस्तारै मैले निकालेर खोल्टीमा हालेँ मेरो स्विस नाइफ डन्जीले माइक समाउन सिकाएर बट आई वन्ट अ विच माइक यो गोदावरी गोदावरीको ग्याङस्टरहरूको चम्चारे एक दिन बाटोमा योसँग भयो मेरो जम्का भेट म पनि हल्का झ्यापमा थोरै रम खाथे खुकुरी हान्यो यसले मलाई तन्काएर खुकुरी हान्यो यसले मलाई तन्काएर घर अगाडि आएँ म छक्काएर अनि समाते मैले यसको हात खुकुरी खोसेँ चाकसाक सबै छप्काएर केटाहरू सबै डङ छक्काएर केटाहरू सबै डङ छक्काएर यो फुच्चे चुट्किला मात्र ठोक्ने ओलीको फ्यान यो फुच्चे चुट्किला मात्र ठोक्ने ओलीको फ्यान थ्रो सर्ट सेट मी म सब सेभ गरिदिन्छु भन मलाई ओलिभर खान जब मेरो पारो तात्छ यो फुच्चेको कट्टु फाट्छ त्यसैले न त तेरो हाव भोलिको सान न त तेरो शरीरभरि मेरो गोलीको डाम भोलिको देख्न पाउँदैनस् फुच्चे तैँले भोलिको घाम टाइम हेर्न हेर यहाँ मुजी यसले कस्तो बा जानिरहेछ रक्सी खाएको होइन मुजी मलाई हिपहपले चा जानिरहेछ यता सुन एकु मैले त्यहाँ ब्यागमा मेसिन ल्याएको छु तेरो निधारमा खोप्दिउ ट्याटु यस्तै कागा च्याते जस्तो बिच बटो च्यातु तेरो जुत्ता मुजी मलाई मन परेन च्यातु एन्टिएफले खोजेको त्यो बेस्ट अफ द बेस्ट खै कहाँ छ इ यहाँ छु एकु बुम आज म तँलाई देखाउँछु यहाँ धुम एकु बुम मेरो हातमा AWM छ यता सुन एकु बुमको टाउकोमा हेर्छ क्ल्याक बुम यता सुन याकु पासा मेरोपट्टि पल्टिसक्यो ल याहु म अहिलेको फास्ट म्यासेन्जर त उभेलाको याहु यसले आज आहार छ ल बधाई यस्तो पाराले त कसरी हुन्छ त तेरो सफलताको सिडीको चढाइ के यसको टाउको माथि टेकेर टप 5 ठाउँ छ त मलाई के मैले जस्तो दाज्न आउँछ त तँलाई म गाम त दियो म ड्युक त डियो म रियल त रियो म हैसा हतौडा त सियो हेर्न मेरो बाजले यसलाई भित्रभित्र कसरी पोलेको म अडी त बोलेर म सामान्य त डोले हो म बासमती त खोले हो यसलाई त मैले आज मेरो बाजहरूले खतरासित पिट दिन्छु भने यसलाई त मैले मेरो फ्री स्टाइलले जितिदिन्छु भने तर मैले लाएको होइन यहाँ धाक साग अब बुझेँ यो ठाउँ छोडेर त भाग साग काम छैन यहाँ मुझे कुनै पनि बाघ साग झारपात अब घर जा त मेरो हातमा मुझे खजनाको नक्सा छ लुडो खेल्ने मुझे छक्का त अनि मेरो चाहिँ ऱ्याप गेम
नेपालको जहाजको मलाई बनाउनु पर्यो मुजी क्याप्टेन यसको त्यसको यसको त्यसको ऱ्याप सेम तेरो बाउको होइन मुजी यो ऱ्याप गेम सेकेन्ड राउन्ड छ नि त हम्बल नि त पास द माइक बूम लेट्स गो यो फुच्चे त रहेछस् लास्टै भाग्यमा नि तिन राउन्ड त हान्नै पऱ्यो नत्र मार्न सक्थेँ तँलाई मैले एक वाक्यमा नि त सानो भाइ माया गर्छु तँलाई आफ्नै साक्य ठानी यो ब्याटलमा त घाइते हुँदा पनि तँलाई खुलाउँछु म मेरै हातले पानी अनि आगो पनि मै लगाइदिउँला तेरो चितामा ऱ्याप ब्याटल त त्यस्तै हो भाइ तैँले जित्न सक्दैनस् इभन मलाई फिफामा मसँग सब कुराको कन्ट्रोल छ आइकुल मसँग सब कुराको कन्ट्रोल छ तेरो दिमाग तेरो शरीर तेरो हार्ट आई कुल ब्रेक एभ्रिथिङ अ पार्ट जस्ट बिकज यु थ्रु सम वान अर टू डोप बर्ड्स आफूले आफूलाई नसोच स्मार्ट किनभने भाइ यो गेम पहिलेबाट मेरो हातमा छ किनभने भाइ यो गेम पहिले मेरो हातमा छ आई हेभ बिन कन्ट्रोलिङ दिस गेम राइट फ्रम द स्टार्ट त्यही पनि सानो भाइलाई एकचोटिलाई माफ हानिहाल टाप केही नगरी छाडिदिन्छु फेरि पनि मुख छाडिस् भने बिचबाटै फाडिदिन्छु ढाँडसाड भाँचिदिन्छु ब्ल्याक मारे चाहिँ मारिदिन्छु गोलो पारेर गोद्नुसम्म गोड्दै र गोदावरीमै लर गाडिदिन्छु यो मुजी पात ऱ्यापर रहेछ यसले मैले केही बन्नु छैन मुजी मलाई तेरो साथी नै बन्नु छैन यसले मलाई यतिकै हराइदिन्छु भनेर आएको यसको कस्तो सोचेर बाउ र आमाले बोल्नुसम्म सिकाएको छैन जस्तो छ छोरालाई कुन ठाउँमा के बोल्नुपर्छ बोल्ने गर्नु अलि त सोचेर यहाँ ट्याफलाई 20 वर्ष लाग्छ तर पाउँदैन म जस्तो ऱ्यापर यताउता खोजेर दायाँ बायाँ होइन सित्तै खुकुरी हान्छु मान्छे तोकेर कस्ता कस्ता ऱ्यापर आएर जोखेर तैँले मैले म खतरा भनिरहनु पर्दैन तिनवटा जस्तै अडियन्सले भन्छ अहिले कसलाई जोखेर म यहाँसम्म आएको आफ्नो जिम्मेवारीहरू आफ्नै काँधमा बोकेर फ्रिस्टाइल हानेर मिलाउँछु भने आएको छैन मुझे कुनै लाइनहरू घोकेर कस्ता कस्ता ऱ्यापर आएर जोकेर प्रतिस्पर्धीहरू कति कति अब म कुद्न लागेको कुरा नगर मेरो चतुर चाल अनि धूर्तताको मसँग ब्याटल खेल्नु भने तेरो मूर्खता हो अनि तपुचे मसँग जुत्न आएको म कोही नबोके ठाउँसम्म त्यहाँ पुग्न लागेको हेर हरेक बोली मेरो मुखबाट शुद्ध आएको छैन मैले यहाँनिर मलाई हिपहपले चाज हानिरहेको छ भने छैन मैले सूत्र खाएको अनि तपु चाहिँ मसँग जुत्न आएको दाईको पालादेखि सुरु गरेको ऱ्याप करियर यो अहिले ब्याटल खेल्न आइरहेको छ थुक्क जाँठो ग्राभिटीले तानिरहेको छ ग्राभिटीले छोडिसक्यो भने मलाई माथि माथि उड्न लागेको म अन्तरिक्षभन्दा पनि माथि पुग्न लागेको भित्री रावण बाहिरदेखि अबटी बुद्ध भएको यसरी इङ्ग्लिस मिसाएर चाहिँ हेर मेरो नेपाली यहाँबाट शुद्ध आएको त्यही नै फ्री स्टाइल लस्बार मेरो घोडा यो शब्द खेलको बुद्धिचालमा मेरो घोडा चल्यो तेरो घोडा ढल्यो तो मुझे लग रहा है कि इस बार जो है ये जीबॉब जो उसने बेहतर किया अकबूम का पहला राउंड थोड़ा बेहतर था सेकंड वाला थोड़ा हल्का था हाँ और ये क्लियरली वो जो है ना कि सिर्फ मतलब बातें जो है वो मतलब सिर्फ बातें नहीं उसके एक्सप्रेशन जो है और जो स्टाइल है क्योंकि वो बिल्कुल आइस कॉन्टेक्ट करके साथ और एकदम पैशनेट जो है थोड़ा सा डाउन लग रहा था ना उसकी परफॉर्मेंस थोड़ा सा उस तरह मजा नहीं आया फर्स्ट राउंड अच्छा उसका उसका भी था मतलब पंचेस काफी क्वाइट गुड लेकिन जेबॉब आई थिंक जेबॉब क्लियरली मतलब उससे थोड़ा ऊपर लग रहे हैं और उनकी फैन फॉलोइंग भी ऊपर लग रही है तो मजा आया भाई देखने में और इस तरह की वीडियोस और भी रिकमेंड हमें करते रहा करें और कमेंट सेक्शन में अपने फेवरेट का नाम जरूर लिखें फिर आज के इतने टेक केयर एंड लाफ़ी